दुःख पता छ नि दुःख होन्तु सबै विपानिनो दुःख पता रोगान्तर कल्प सप्तन्तर कल्प दुर्भिक्षान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःख छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भयरहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोकरहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तीजीहरूमा सादर वन्दना। उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सद्धर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। त सधर्म प्रेमी उपासक उपासिकाहरूलाई आज चतुसच्च सम्मादिठी उपदेश गर्दै आएको आज दुःख सच्च ब्रह्महरूको दुःख, देवताहरूको दुःख, मनुष्यहरूको दुःख, चार अपायमा पतन भएका वा उत्पन्न भएका प्राणीहरूको दुःख चारवटालाई जतलाइसकेको छु र आज कृषकहरूलाई दुःख दण्ड कष्ट दिने विधि तरिका पनि हेरिहेरौँ। प्रत्येक जन्ममा वर्षै पिछे, महिनै पिछे, दिनै पिछे, घन्टै पिछे पञ्चस्कन्द र नाम रूपले सत्वहरूलाई सङ्खत दण्ड, सन्ताप दण्ड र विपरिणाम भन्ने यी दण्डहरूले पीडा कष्ट दिइरहेको कुरा अलिकता मनन गरिहेरौँ, चिन्तन गरौँ र त्यसबाट सम्वेग जगाएर सत्पुरुष धर्महरूलाई आचरण गर्ने तर्फ लागौँ। सङ्खत दण्ड खेतीबारी गरी एक वर्षलाई पुग्ने गरी कमाई खाइपिसकेपछि त्यस खेतलाई पुनः फेरि के गर्नु पर्यो? सबै सारसफाई गरेर जोत्ने खन्ने काम गर्नु पर्यो, बिउ छर्ने काम गर्नु पर्यो, बाली नालीहरू सुरक्षा गर्ने ती कार्यहरू सबै भनेको के हो त भन्दा सङ्खत दण्डद्वारा किसानलाई कष्ट दिने गर्दछ। सन्ताप दण्ड बाली सप्रिने बेलामा फेरि के गर्नु पर्यो त भन्दा बाली नालीहरूलाई राम्ररी सुरक्षा गर्ने, काट्ने, दाइँ गर्ने, भगारीमा थन्काउने, भगारीबाट झिक्ने, खानपिन गर्नुपर्ने, त्यहाँ फेरि सिद्धिन्छ कि भन्ने लोभ अग्नि वृद्धि गर्नुपर्ने, द्वेष अग्नि वृद्धि गर्नुपर्ने,
त्यति कार्यहरूमा मान ईर्ष्या मत्सर्य नामक सन्ताप दण्डले त्यति प्राणीहरूलाई दुःख दण्ड दिइरहेको हुन्छ भने विपरिणाम दण्ड दिनहुँ प्रयोगमा ल्याई खानपिन गर्नाले कम हुँदै जाने नामक सिद्धिने नामक विपरिणाम दुःखले पनि सधैँ महिनै पछि वर्षै पछि चाहिँ ती प्राणीहरूलाई दुःख कष्ट दिइराख्छ। यहाँ यसो भन्दाखेरि सधर्म प्रेमीहरूले प्रश्न गर्न इच्छा गर्नुहुन्छ होला, भन्ते जल भय अग्नि भय आदि आदि चोरहरूले लुटपिट गरेर लुटग्रहण गर्नुबाट नाश भएर जानेलाई विपरिणाम दण्ड भन्न सकिन्छ। तर आफूले काम गरेर कमाइ गरिराखेकोले त्यो चिज वस्तुहरू आफूले प्राप्त भएको सम्पत्ति आफूले प्रयोग गरी कम भएर जानेलाई विपरिणाम दण्ड भन्नु सुहाउँछ र मिल्छ र हामीले कमाइ गरेको केही त्यही उपभोग गर्नको निम्ति होइन त भनेर प्रश्न खाइपी प्रयोगमा ल्याए पनि कम नभइकन साँच्चै नै स्थिर भएर रहने हो भने 1 वर्षसम्म कोसिस गरी जीवनभर आनन्दपूर्वक बसी सुख प्राप्त गर्न सक्नुपर्ने हो। खेत खन्नुपर्ने, हलो जोत्नुपर्ने, त्यति बाली नालीहरूलाई गोड्नुपर्ने आदि खेतको त्यो दुःख सहित अरू पनि काम गरी जीवन यापन गर्नुपर्ने दुःखबाट मुक्त हुनुपर्ने हो। त्यसो भएमा पवित्र र श्रेष्ठ भएको सत्पुरुष धर्म भनिने श्रद्धा, शील, सुत, वीर्य, प्रज्ञा आदि गरिएका सत्पुरुषहरूका सत्पुरुष धर्महरूको अभ्यास र वृद्धि गरी जीवनभर पालन गरी बस्ने मौका प्राप्त भई महान भएको लोकोत्तर सम्पत्ति पनि प्राप्त गर्न सक्ने भइन्थ्यो। तर यी बाली नालीहरू के हुन् त भन्दाखेरि नित्य होइनन्, यी सबै के हुन् त भन्दाखेरि अनित्य हुन्। साँच्चीकै अनित्य र अस्थिर भएकोले, खानपिन गर्दा कम भएर जाने भएकोले आखिर दरिद्रको दरिद्रै यानि शून्यको शून्य नै भई 1 कौडी पनि हातमा नभएको अवस्थामा फेरि पुग्नुपर्ने हुन्छ। वर्षाको मौसम सुरु भयो भन्ने बित्तिकै खेतीपाती गर्नुपर्ने दुःखको खाडलमा फेरि फस्नुपर्ने हुन्छ। वर्षैपछि सिद्धिने र वर्षैपछि काम गर्नुपर्ने दुःखरूपी चक्रमा फँसी जीवनभर आरामले बस्ने 1 दिन पनि मौका प्राप्त गर्न नसकी दुःखको खाडलमा परि वृद्ध भई अन्तिममा मृत्यु हुनुपर्ने हुन्छ। यति दुर्लभ भइएको मनुष्य जन्म प्राप्त भए अनुसार श्रेष्ठ र पवित्र भएको सत्पुरुष धर्म अभ्यास र वृद्धि गर्ने मौका प्राप्त नभएको हुनाले सधर्म प्रेमी उपासक उपासिकाहरू परम उत्तम भएको लोकोत्तर सम्पत्तिबाट वञ्चित रहनु परिरहेको छ। हेर्नुस् त, आजसम्म भवमा जन्ममा यही नै गरी आइरहेका छौँ त यो दुःख रूपी वट्टमा घुमिरहेका छौँ फनफन्ती। श्रेष्ठ र पवित्र भएको सत्पुरुष धर्म अभ्यास र वृद्धि गर्ने मौका प्राप्त नभएको हुनाले, मौका त प्राप्त भएको थियो तर यो सत्पुरुष धर्मको अभ्यासलाई महत्त्व दिइएन। घाँस बाँस कपासकै पछि मात्रै सारा जीवन सारा जन्म त्यसैमा तपाईँ हामीहरूले गुमाइदियौँ र परम उत्तम लोकोत्तर सम्पत्तिबाट आजसम्म वञ्चित रहन परिरह्यो। सदाको निमित्त आनन्दले बस्ने स्थानमा पुग्न नसक्ने विपरिणाम युक्त अनित्य वस्तुलाई नित्य सम्झी
आत्माहित गर्ने काममा लागिरहेका बालमूर्ख पृथकजनहरूको निमित्त त्यस खाडलबाट उत्रने बाटै प्राप्त भएन भनौँ, छैन भनौँ। प्रज्ञावान पण्डितहरूले यी सबैलाई जीवनको महान दुःख भनी लिएका छन्। यो चाहिँ एकदमै बुद्धिमानीहरूले, विद्वानहरूले चाहिँ यी सबै कार्यलाई के भनेर लिएका छन्? दिनैपछि, महिनैपछि, वर्षैपछि चाहिँ त्यही कामलाई हरू पनि छ नि के उखानु, कसो भन्छन्? पोख्दै उठाउँदै हो कि घोप्ट्याउँदै उठाउँदै, काम छैन बुहारी, होइन? त्यही सामान ल्या, त्यही बिक्री गर, अनि फेरि अर्को सामान ल्या, अर्को बिक्री गर, त्यही बिउ रोप खा, अनि फेरि अर्को त्यही रोप, गर्दा गर्दै गर्दा गर्दै जीवनमा के हात लाग्यो त? के प्राप्त गर्यौँ त आजसम्म भन्दाखेरि दुःखको स्कन्द मात्रै प्राप्त गरिरहेका छौँ। त्यसर्थ सत्पुरुषहरूले यी सबैलाई जीवनको महान दुःख भनेर हामी बोधिसत्वहरूको दिनचर्यालाई हेर्ने हो भने उहाँले ती सबै कार्यहरूलाई दुःख भनेर उहाँले निखम्म पारमी आदि गरिएको त्यो पारमिता गुणधर्महरू पुरा गर्दै आउनुभएको कुरालाई बिर्सनु भएन। किनभने त्यो जीवनमा रमाएर बस्ने व्यक्ति दुःखको खाडलबाट मुक्त हुन नसक्ने हुन्छन्, मुक्ति हुने बाटो पनि नपाउने हुन्छन्। मुक्त हुन नपाएकोले उनको भावी जीवन पनि दुःखमय हुन्छ। यस जन्ममा बुद्ध धर्मको अभ्यास गर्ने अवसर नपाएको कारणले फेरि खेतीबारी खन्नुपर्ने, जोत्नुपर्ने आदि दुःख भइ नै रहन्छ। त्यसर्थ जुन धन सम्पत्ति आफ्नो प्रयोगमा ल्याई खाएर पिएर सिद्धिएको होस्, त्यसलाई प्रज्ञावान पण्डितहरूले एक समानले हेर्दछन्। आखिरी इन्द्रिय सुखमा भुलेर बस्ने मनुष्य, देवता र ब्रह्महरू अर्थात् 3 भुवनका सत्वहरूलाई महान दुःख भनी प्रज्ञावान पण्डितहरूले विचार गर्दछन् र त्यो भवबाट मुक्त हुने आचरण भन्ने जुन सप्त सत्पुरुष धर्मको अभ्यासतर्फ लाग्दछन्। यस्तो कुरा नबुझ्ने बाल अन्ध पृथकजनहरूले आफ्नो प्रयोगमा ल्याउँदैमा अग्नि भय, जल भय, सम्पत्ति नाश भएमा मात्र चित्त दुखाउँछन्। यस्तो कुरा नबुझ्ने अन्ध बाल मूर्खहरूले आफूले प्रयोगमा नल्याउँदैमा, आफूले प्रयोग नगरिकन जुन अग्निको भय, जलको भय, चोरको भयबाट सम्पत्ति नाश भएमा मात्र चित्त दुखाउँछन् रे। तर आफ्नो इच्छा अनुसार आफ्नो सम्पत्ति प्रयोगमा ल्याई खर्च भएर सिद्धिएर जाँदा चित्त दुखाउँदैनन् रे। बरु तिनीहरू झन् त्यसमा सन्तोष मानेर बस्छन्। यसरी खर्च भई सिद्धिएर जाँदा चित्त दुखाउन नजानेसम्म दुःखबाट मुक्त हुने अवसर कहिले पनि प्राप्त हुँदैन। त्यसो भएकोले चित्त दुखाउन जाने मात्र मुक्त हुने बाटो भेटिन्छ। चित्त दुखाउन जाने मात्र सिद्धिएर जाने वस्तु आलम्बनहरू, मनुष्य जन्म, मनुष्य स्कन्द, देव जन्म, देव स्कन्द, ब्रह्मको जन्म, ब्रह्म स्कन्दहरू वास्तवको दुःख हो भनी चाल पाउन सक्ने हुन्छ। नत्र भनी चाल नै पाउँदैन कि यो मेरो मनुष्य जीवन चाहिँ वास्तवमा दुःख सत्य हो। हामीहरूले प्राप्त गरेको यो दिव्य काय चाहिँ वास्तवमा दुःख दिव्य काय हो। हामीहरूले प्राप्त गरेको यो ब्रह्म काय चाहिँ वास्तवमा सन्ताप दुःख, सङ्खत दुःख, विपरिणाम दुःख हो भनेर जान्न नै सक्दैनन्, चाल नै पाउँदैनन्। यी विभिन्न प्रकारका अल्पलाभका कुराहरूलाई विचार गर्न सके मात्र बालुवामा पानी दिए झैँ दिन, महिना, वर्ष र अनेक जन्म र कल्पहरूमा केही लाभ नगरिकन तपाईँ हामीहरूको
दिनहरू, महिनाहरू, वर्षहरू, अनेक जन्म र अनेक कल्पहरूमा केही लाभ नगरिकन नै बितेर गएको दुःख भनी स्पष्ट थाहा हुन्छ। अन्यथा धेरै गाह्रो छ। यो आफूले उपभोग गरेको वस्तु सिद्धिएर जाँदा दुःख भन्न मिल्दैन भन्ने प्रश्नको जवाब है। हामीहरूले कमाएको त्यति धन सम्पत्ति, त्यति वस्तुहरू, उपभोग गरेको वस्तु सिद्धिएर जाँदा दुःख भन्न मिल्दैन भन्ने प्रश्नको जवाब चाहिँ यो सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो। उपयुक्त व्याख्याको कृषकले वर्षैपछि काम गरी आर्जन गरेको अनाज आदि प्रयोगमा ल्याउँदा खर्च हुँदै सिद्धिएर गई के हुन्छ फेरि? सङ्खत दण्डले दुःख दिइ नै रहन्छ। मध्यमा सन्ताप दण्डले दुःख दण्ड दिइ नै रहन्छ र अन्तिममा विपरिणाम भन्ने दण्डले त्यो कृषकलाई दुःख दिइरहन्छ। त्यसर्थ यहाँ म अलिकति यो प्रसङ्गमा अनिरुद्ध राजकुमारको प्रसङ्ग थोरै जोड्न चाहन्छु सधर्म प्रेमी उपासक उपासिकाहरूलाई। यो प्रसङ्गबाट अझै यो कुरा चाहिँ स्पष्ट हुन्छ कि जस्तो लागेर। एक समयमा 6 भाग्यले सम्पन्न भई बक्सेका हाम्रा भगवान शास्ता मल्लहरूको देशमा अवस्थित अनुप्रिय भन्ने आँपको बगैँचामा 4 एरियापत कुशलपूर्वक बिहारले बक्सनु भएको थियो है। बोधिसत्व सिद्धार्थलाई नामकरण गर्दाखेरि लक्षणविदहरूले उहाँको शरीर लक्षण विचार गरेको दिनमा हाम्रा बोधिसत्व सिद्धार्थ राज्यमा बस्नु भए चक्रवर्ती राजा हुने र राजवैभव त्याग गरे सम्मा सम्बुद्ध हुने भविष्यवाणी गरेका थिए। त्यसबेला उहाँका 80,000 क्षेत्रीय परिवारहरू थिए। त्यसबेला ती क्षेत्रीय परिवारहरूले उहाँ चक्रवर्ती राजा भए पनि अथवा सम्यक सम्बुद्ध भए पनि उहाँलाई साथ दिने, सँगसँगै विचरण गर्ने प्रतिज्ञा पनि गरेका थिए। बोधिसत्व सिद्धार्थ सम्यक सम्बुद्ध भइसक्नु भएपछि ती क्षेत्रीय परिवारहरूमध्ये धेरै जस्तो प्रव्रजित भइसकेका थिए भन्ने कुरा सधर्म प्रेमी उपासक उपासिकाहरूलाई अवगत छँदैछ। त्यो घटना जस्तै शुद्धोधन महाराजले 9 पटकसम्म भगवान शास्तालाई कपिल वस्तुमा आवाहन गर्नको निम्ति हजार सेनाहरू पठाउनु भएको र ती सेनाहरू सबै बिच्छु हुँदै त्यहीँ बस्दै अन्तिममा कालुदाई 10,000मा भगवान शास्ता कपिल वस्तु आउनुभन्दा अगावै कपिल वस्तुका क्षेत्रीय राजकुमारहरू भगवान शास्ताका अनुयायी श्रावक सङ्घहरू भइसकेका थिए। त एवं क्रमले त्यस बेलामा हाम्रा यी भद्दीय राजपरिवारहरूमा अनिरुद्ध, आनन्द, भग्गु, किम्बिल, देवदत्त यी 6 जना शाक्य राजकुमारहरू प्रव्रजित भएका थिएनन्। त्यसैले यिनीहरूलाई अन्य क्षेत्रीय परिवारहरूले यस्तो भन्ने गर्दथे, हामीले आफ्ना सन्तानहरूलाई प्रव्रजित गरिसक्यौँ। यी 6 जना शाक्य पुत्रहरू अहिलेसम्म प्रव्रजित भएका छैनन्। यिनीहरू भगवान बुद्धका आफन्त होइनन् कि क्या हो? यस प्रकारको कुराहरू चल्न थाल्यो। त्यसपछि महानाम शाक्यले अनिरुद्ध कहाँ गएर भन्छन्, भाइ, हाम्रो परिवारबाट अहिलेसम्म भगवान शास्ता कहाँ गई कोही पनि प्रव्रजित भएका छैनौँ। त्यसर्थ तिमी र म 2 भाइ मध्ये एक भाइ तथागत कहाँ गई प्रव्रजित हुनुपर्छ। भाइ, तिमी जान्छौ कि म जाउँ? भन्दा अनिरुद्धले सोध्छन्, दाजु, यो प्रव्रज्या भनेको के हो? महानाम शाक्यले जवाब दिन्छन्, केशदारी, खौरी, काषय वस्त्र धारण गरी एवं प्रकारले यसरी काठ आदिमा बनेकोमा सुती भिक्षा टन गरेर भिक्षा
चारिका गरेर जीविका गर्नेलाई प्रव्रजा भनिन्छ भन्दाखेरि अनिरुद्ध र राजकुमारले भन्छन्, ओहो दाजु, म त सुकोमल छु, मैले यस्तो प्रव्रजा ग्रहण गर्न सक्दिनँ होला, के गर्ने दाइ भन्दा दाजु महानामले भन्छन्, भाइ त्यसो भए तिमी घरको सबै कामकाज सिकेर गृहस्थाश्रममा बस, म प्रव्रजित भएर जान्छु, हुँदैन त भन्दा फेरि अनिरुद्ध दाजुसँग सोध्छन्, दाजु घरको कामकाज भनेको के हो? अनिरुद्धले किन यसरी सोधे त भन्दाखेरि यहाँ फेरि अर्थकथाचार्यहरूले टिप्पणी स्पष्टीकरण दिएका छन्। साह्रै सुकुमार थिए, सम्पूर्ण भोग सम्पत्तिले युक्त भएको परिवारमा जन्मेका थिए। घरको कामकाजको कुरा त के, उनले छैन भन्ने शब्द पनि कहिले सुनेका थिएनन्। सधर्म प्रेमीहरू, एकचोटि यस्तो घटना घट्यो, ती 6 जना राजकुमारहरूले 6 जना क्षेत्रीय शाक्य राजकुमारहरू गुच्चा खेलिरहेका थिए। त्यसबेला अनिरुद्धले गहुँको रोटी हारे अनि उनले घरमा अर्को रोटी लिन पठाए। आमाले पनि रोटी पकाएर दिई पठाइन्। तिनीहरू फेरि खेले, फेरि पनि अनिरुद्ध हारे। यसरी 3 पटकसम्म आमाले रोटी पकाइ पठाउँछिन्। 4थो पटक लिन पठाउँदा छैन रोटी भनेर भनी पठाइन्। सो सेवक फर्केर अनिरुद्ध राजकुमारलाई छैन रोटी भनिदिन्छन्। अनिरुद्धले छैन भन्ने शब्द कहिले नसुनेको हुनाले छैन रोटी पनि एक प्रकारको रोटी होला भन्ठानी सेवकलाई जाऊ छैन रोटी नै लिएर आऊ भनी फेरि पठाए। सेवक आमा कहाँ गएर भन्छन्, साउनी त्यही छैन भन्ने रोटी भए पनि दिनुहोस् भनेर राजकुमारले मलाई पठाए। आमाले विचार गर्छिन्, मेरो छोरालाई छैन भन्ने कुरा नै थाहा रहेनछ, यसलाई छैन भन्ने शब्दको अर्थ सम्झाइदिनु पर्यो भनी विचार गरी सुनको थालमा सुनको ढकनी राखेर ढाकेर पठाइदिन्। अनिरुद्ध राजकुमार पनि पूर्वजन्ममा एक प्रकारको पुण्य सञ्चय गरेर आएका सत्पुरुष थिए। त्यो जीवनमा उनको नाम अन्नभार थियो। त्यसबेला उनले एक उपरिठ भन्ने प्रत्येक बुद्धलाई आफ्नो भोजनको भाग दान दिई यसरी प्रार्थना गरेका थिए, भन्दै यो दानको पुण्यको प्रभावले छैन भन्ने कुरा मैले थाहा पाउन नपरोस् रे। छैन भन्ने त्यो कुरा थाहा पाउनै नपरोस् भनेर यसरी प्रार्थना गरेको। यो कुरा त्यस बेलाको नगर रक्षक देवतालाई थाहा थियो रे। त्यसैले त्यस देवताले खाली थालमा दिव्य रोटी भरिदिए। सेवकले थाल कुमारहरू खेलिरहेको ठाउँमा पुर्याइदिए। ढकनी खोलेर हेर्दा दिव्य रोटीको सुगन्ध चारैतिर मग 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 बसाउन थाल्यो, फैलियो। रोटी साह्रै रसिलो र स्वादिष्ट, अति मिठो थियो। यस्तो स्वादिलो रोटी खान पाउँदाखेरि राजकुमार अनिरुद्धको मनमा यस्तो कुरा खेल्छ, मेरो माले मलाई त्यति प्रेम गर्नुहुने रहेनछ कि भन्ने उनको मनमा कुरा खेलेको थियो। त्यति मिठो रोटी आजसम्म नखाएको हुँदाखेरि, किनभने आमाले मलाई आजसम्म यस्तो रसयुक्त रोटी यानि छैन भन्ने रोटी पकाइदिनु भएन। अबदेखि मैले यस्तो रोटी बाहेक अरू रोटी खाँदै खान्न। त्यसपछि अनिरुद्ध घरमा गई आफ्नो मासँग सोध्छन्, मा, म तपाईलाई मन पर्छ कि नै? मलाई माया लाग्छ कि नै? माले भन्छन्, प्रिय पुत्र, जसरी एउटै मात्र आँखा भएको मानिसले आफ्नो एउटा मात्र भएको आँखालाई जति हिफाजत गर्छ, प्रेम गर्छ,
त्यति नै म तिमीलाई माया गर्छु, प्रेम गर्छु, तिमी मेरो मुटुको टुक्रा हौ। यसो भन्दाखेरि अनिरुद्धले मालाई त्यसो भएमा तपाईँले आजसम्म यस्तो छैन भन्ने रोटी किन पकाई नखुवाउनु भएको नि त भन्दा आमाले सेवकतिर फर्केर सोध्छिन्, बाबु थालमा केही चिज थियो? सेवकले भन्छ, मालिकनी रोटी त थालभरि नै थियो, त्यस्तो रोटी मैले कहिले देखेको थिइनँ। सेवकले सेवकको कुरा सुनेर आमा चाहिँले विचार गर्छिन्, मेरो छोरा अवश्य पनि पुण्यवान हुनुपर्छ, निश्चय पनि मेरो पुत्रले पूर्व जन्ममा यस्तो प्रार्थना गरी आएको पनि हुनुपर्छ, जसले गर्दा मेरो छोरालाई देवताहरूले दिव्य रोटी थालभरि राखिदिएको हुनुपर्छ। अनिरुद्धले मालाई भन्छन्, आमा अबदेखि मलाई अरू रोटी होइन, यही छैन भन्ने रोटी नै पकाइदिई बक्सोस् है। त्यस बेलादेखि छोराले रोटी खाने इच्छा गर्यो कि आमा चाहिँले खाली थालमा ढकनी छोपिदिन्थिन्। त्यस देवताले पनि अनिरुद्ध गृहस्थाश्रममा बसुन्जेल अनिरुद्धलाई दिव्य रोटी दिनै रहनु पर्यो। यति सुकोमल भएको हुँदाखेरि उहाँले चाहिँ यसरी प्रश्न गरेका हुन्, सद्धर्म प्रेमी उपासक उपासिकाहरू, घरको कामकाज भनेको के हो भनेर सोधेका हुन्। महानाम शाक्यले भाइलाई यसरी सम्झाउँछन्, पहिले खेत खन्ने र जोत्ने काम गर्नुपर्छ, अनि धानको बिउ हाल्ने, खेतमा पानी भरेर धान रोप्ने इत्यादि कामहरू गर्नुपर्छ। दाजुको कुरा सुनेर अनिरुद्धले फेरि सोध्छन्, यस्तो काम कहिलेसम्म गर्नुपर्ने त दाइ? र अनि आनन्दसँग सम्पत्ति परिभोग गरेर कहिले बस्न पाइन्छ नि त? अन्त महानाम शाक्यले यसरी जवाब दिइबक्सिन्छ, यो कामको अन्त कहिले पनि हुँदैन भाइ, जीवनभर गर्नुपर्छ। यस्तो कुरा सुनेर अनिरुद्धले भन्छन् कि दाजु त्यसो भए घरमा तपाईँ बस्नुहोस्, मलाई यस्तो झन्झटमा पर्नु छैन, मलाई यस्तो झन्झट मन पनि पर्दैन। यति भनेर चाहिँ अनिरुद्ध मास्तवीर भनौँ अनिरुद्ध राजकुमार चाहिँ सप्त सत्पुरुष धर्मको अभ्यास गर्नको निम्ति सम्पूर्ण राजकुमारको तिथि वैभव सम्पत्तिहरू परित्याग गरेर गएको कुरा सबैलाई अवगत छ। यही सिद्धान्तको आधारमा महिना महिनाको निमित्त महिनैपछि दुःख हुने, एक एक दिनको निमित्त दिनहुँ दुःख हुने कुरालाई राम्रोसँग बुझ्नुपर्छ। खेती किसान गर्नेहरूलाई मात्रै होइन, हरेक व्यक्तिलाई हेर्नुहोस् त, एक एक दिनको दुःख एक एक दिनको दुःख दिइरहेको हुन्छ, महिना महिना दिनको दुःख महिना महिनैपछि भइरहेको हुन्छ। जीवनयापन गर्नको लागि जुन पैसा कमाउनु पर्ने हो, अनि खानपिन गरेर लुगा फाटोलाई खर्च गर्नुपर्ने भएकोले ती तीन प्रकारका दण्ड दुःख शास्ति दिने कुराको सारांश व्यापक भएको बुझ्नु पर्दछ। महिनाभरि काम गर्छौँ, जुन प्राप्त गरेको त्यो महिनामा नै के हुन्छ, सिद्धिन्छ। खानु पर्यो, लाउनु पर्यो, बस्नु पर्यो। समाजमा हातमा के लाग्यो त भन्दा शून्य। फेरि अर्को महिना स्टार्ट हुन्छ, फेरि त्यो महिना दिनभरि काम गर्यो, अझ स्यालेरी नपाउन्जेल अझ यताउति उधारो पनि लिनुपर्ने हुन्छ कतिपयलाई। अनि महिना बितेर अनि स्यालेरी आउनुभन्दा पहिल्यै यता दिनुपर्ने, उता दिनुपर्ने, यसको खर्च उसको खर्च, त्यो खर्च हुँदाहुँदै फेरि जीवन आजको दिन बित्यो, आजको साता बित्यो, एक महिना बित्यो, एक वर्ष बित्यो, बितेको बितेछ, केस फुलेर आए, दाँत खसेर गए, गालाहरू चाउरिए, तर तपाईँ हामीहरूको त्यो झन्झटबाट चाहिँ कहिले पनि मुक्त हुन सकेनौँ।
कहिले पनि सत्पुरुष धर्मको अभ्यास गर्ने समय खोइ त सधर्म प्रेमी उपासक उपासिकाहरू। त्यसर्थ भगवान शास्त्रले यो दुःख सत्यको उपदेशमा सङ्खत दुःख, सुरुमा त्यो चिज पाउनको निम्ति स्ट्रगल गर्नुपर्ने दुःख, पाएपछि त्यसलाई सुरक्षा गर्नुपर्ने दुःख, अनि त्यो फेरि के त भन्दाखेरि विभिन्न त्यो छँदैछ। अग्नि भय छ, उदक भय छ, राजा भय छ, चोर भय छ। ती भयहरूबाट लोभ हुने, तहस नहस हुने पनि छँदैछ। त्यो नभए पनि त्यो खर्च दिन, त्यो विपरिणाम धर्म एक दिन त्यो आफूले प्राप्त गरेको सिद्धिन्छ। राखिदिउँ, आफूले प्राप्त गरेको आफ्नो अतीतको कर्मले गर्दाखेरि सिद्धिएन, 7 पुस्ताले खान पुग्ने गरी भयो। खोइ त हजुरहरूले समय निकाल्नु भएको? हजुरहरूको त्यो सम्पत्ति, श्री सम्पत्ति 7 पुस्ताले खाएर सिद्धिँदैन। राखिदिउँ, तर यो जुन प्राप्त गर्ने त्यो साउ, त्यो धनी, त्यो व्यापारी, त्यो सेठ, त्यो राजा, त्यो उपराजा, त्यो सेनापतिहरूले ती सम्पत्तिहरू, ती राजपाटहरू छाड्नु पर्दैन? विपरिणाम दुःख आउँछ कि नाइ, छ कि नाइ? यो त तपाईँ हामीहरूको निम्ति अहोभाग्य हो कि बुद्धो पदेशहरू सुन्ने, बुझ्ने अवसर पायौँ। यो त वास्तवको दुःख रहेछ भनेर कहिले सम्वेक जगाउने, कहिले सम्वेक जगाएर सत्पुरुष धर्मको अभ्यास गर्ने, शीलको, समाधिको, प्रज्ञाको, कहिले चाहिँ आफ्नो मनमा श्रद्धा उत्पन्न गराउने, कहिले चाहिँ आफ्नो त्यो चिज वस्तु, त्यो सम्पत्तिको साथलाई दान हो भनेर बुझेको अनुसार कन्भर्ट गर्ने, भन्दाखेरि यो अति नै भयावह दुःख छ। जीवनयापन गर्नको लागि पैसा कमाउनु पर्ने, अनि खानपिन गर्न र त्यति लुगाफाटालाई खर्च गर्नुपर्ने भएकोले 3 प्रकारका दण्डद्वारा दुःख शास्ता दिने कुराले संसार व्यापक भएको सधर्म प्रेमी तपाईँ हामीहरू सबैले राम्ररी बुझ्नुपर्छ। अथाह संसारको जन्मक्रममा दानशील भावनाको अभ्यास र उद्योग गरी प्राप्त नभएको सुख अनुभव गरी सिद्धिँदै गइरहेको मनुष्य जन्म, देव जन्म, ब्रह्म जन्महरू पनि राम्ररी बुझ्नुपर्छ। ब्रह्मको जन्मको विषयमा पहिलो दिनमै दुःख सत्यको प्रारम्भमै उपदेश गरे। दोस्रोमा देवताहरूको सङ्खत दुःख, सन्ताप दुःख, विपरिणाम दुःखको बारेमा पनि उपदेश भइसकेको छ। र मनुष्य जीवनको पनि त्यो सङ्खत दुःख चाहिँ कम भएको हुँदाखेरि सन्ताप दुःख चाहिँ अत्यन्त भयावह, हजारौँ लाखौँ करोडौँ गुणा दुःख सहनुपर्ने त्यो सन्तापको विषयमा पनि हजुरहरूले सवर्ण गरिसक्नु भएको छ। त यो सबै के हो त भन्दाखेरि दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख मात्रै भएको हुँदाखेरि भगवान शास्त्रले दुःख सत्यको दृष्टिकोणले हेर्दाखेरि सबै दुःख सत्य हो। त्यो दुःख सत्यबाट मुक्त हुनको निम्ति तिती गरिरहेको, पाइरहेको ती चिज वस्तुहरू सबै नश्वर हुन्। यी सबै विपरिणाम धर्महरू हुन्। विपरिणाम धर्मले तपाईँ हामीहरूलाई सधैँ दुःख दिइरहेको छ, कष्ट दिइरहेको छ, दण्ड सजाय दिइरहेको छ। र त्यो खाडलबाट उत्रिने जुन सत्पुरुष धर्मको अभ्यास गर्नुपर्छ भन्ने सम्वेक जगाएर अभ्यास गर्नुहोस् र यो दुःखको खाडलबाट मुक्त हुनुहोस् भन्ने शुभेच्छाका साथ आजको धर्मोपदेशलाई यतिमै समाप्त गर्न चाहन्छु। भवतु सब मङ्गलम, रक्षन्तु सब देवता, सब बुद्धानु धम्मानु सङ्घानु भावेन, सदा सुखी भवन्तु ते इदं मे पुण्यं आसवख्ययावहं होतु, निब्बानस पचयो होतु, सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु।
साधु साधु साधु।